बुद्ध राज को श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। शिक्षा मानव जीवन को लागि अति अपरिहार्य छ। शिक्षा ले नै मानिस को जीवन लाई सबल र सही दिशा में लैजाने हो। यदि राम्रो खालको शिक्षा भएन भने एउटा सुंदर जीवन पनि लथालिङ्ग र भताभुङ्ग हुन सक्छ। आज शिक्षा के कारणले थुप्रै विकसित मुलुकहरूले विकास र उन्नतिमा छलाङ मारिसके, तर राम्रो शिक्षा नीति नभएर हो या पाठ्यक्रम नभएर हो या शिक्षा दिने निकायहरू सही नभएर हो, जस्तो सोच जस्तो विचार छ तमाम नेपालीमा त्यो अनुसारको शिक्षा हुन सकिरहेको छैन। यसको पछाडि कारण के छ? अब गर्नुपर्ने के हो? मुलुक त संघीयतामा गयो। प्रदेशको शिक्षा नीति संघीयताको नीति के कस्तो हुनुपर्छ र गुणस्तरीय शिक्षाका निम्ति व्यावहारिक शिक्षाका निम्ति अब शैक्षिक निकायहरूले कस्तो भूमिका खेल्नुपर्छ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा सङ्घर्षरत व्यक्तित्व, जो विभिन्न सङ्घ संस्थामा आबद्ध पूर्व हिसान रूपन्देका अध्यक्ष पनि र मणिमुकुन्द उच्च मावि तथा कलेजका प्राचार्य टुक बहादुर छेत्री हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? आराम। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? समय कसरी बितिरहेछ? हामी अब यो विद्यालय सञ्चालन गर्ने मान्छे, अब अहिले विद्यालयमा भर्नाको समय पनि छ। अहिले अब मोटामोटी भन्नुपर्दा विद्यार्थी भर्नामै अहिले चाहिँ व्यस्त छ। बडो लामो समयसम्म शिक्षामा रहेर अनवरत रूपमा यहाँ लाग्नुभयो, के छ जुन ढङ्गबाट यहाँहरूले पठन पाठन गराइराख्नु भएको छ, जुन तरिकाबाट पढाउनु पर्छ भने यहाँले सिकाउनु भएको छ, यो तरिकाले यो तौरले साँच्चै मुलुकको काँचुली फेर्न सकिएला? मलाई के लाग्दछ त भने हामीले विगतदेखि नै एउटा प्र्याक्टिकल एडुकेसन भन्ने किसिमबाट हामीले चाहिँ नारामा मात्रै सीमित राखियो। वास्तवमा जे जति हिसाबले अलिकति प्र्याक्टिकली जानुपर्ने हो त्यो कुरा चाहिँ अहिलेसम्म गएको अवस्था देखिँदैन। र अब हामीले देख्छौँ हुनुपर्ने करिब 80% प्र्याक्टिकल बेस्ड र तपाईँको 20% तपाईँको थ्योरिटिकल बेसमा एडुकेसनल सिस्टम जानुपर्ने हो। तर यो विगतदेखि अहिले वर्तमानसम्म आइपुग्दासम्म त्यो किसिमको प्र्याक्टिस भएको छैन। राज्यले पनि अहिलेसम्म के भयो त भन्दा इम्पोर्टेड, कहीँबाट चाहिँ शिक्षालाई पनि आयात गरिएको जस्तो गरी र यसलाई चाहिँ एउटा प्रयोगशालाको रूपमा चाहिँ भिन्न किसिमबाट लगेको अवस्था छ। र जुन हिसाबले हामीले गर्नुपर्ने हो त्यो वास्तवमै प्र्याक्टिकल एडुकेसनलाई हामीले प्र्याक्टिस नगरेको कारण यहाँले भने जस्तो अवस्था। जस्तै ठुक सर, मैले देखेको मैले महसुस गरेको कुरा, आज ठुला ठुला व्यवसायीहरू उद्योगपतिहरू शिक्षालाई नै उद्योग सम्झेर लगानी लगाइरहेछन्, पैसा कमाउने थलो रहेछ शिक्षा क्षेत्र भनेर। तर जुन समाज परिवर्तनको सम्भाग बन्न पर्ने हो शैक्षिक क्षेत्र, त्यो बनेर नबनेर नाफा कमाउने स्थल जस्तो बनेको छ। यसले के सङ्केत गर्छ? वास्तवमा यहाँले भने जस्तो 100% त्यो चाहिँ होइन। शिक्षा लाई हामीले जुन हिसाबले लिइरहेका छौँ एउटा व्यवसायको रूपमा, त्यो वास्तवमा व्यवसाय आफ्नो ठाउँमा छ, किनभन्दा केही लगानीकर्ताहरू हुन्छन्, त्यसमा चाहिँ विभिन्न स्टेक होल्डर्सहरू हुन्छन्, उनीहरूको अपेक्षा भनेको त्यसबाट समवाट केही अर्निङ गर्ने नै हुन्छ। तर मलाई के लाग्दैन त भन्दा अन्य व्यवसाय जस्तो शिक्षा चाहिँ होइन। र हामीले जे जसरी लगानी गरेका छौँ र विशेष गरी हामीले निजी क्षेत्रको कुरो गर्दा चाहिँ हामीले चाहिँ राज्यलाई राज्यलाई मात्र होइन एउटा चाहिँ क्षेत्रलाई समाजलाई केही न केही हामीले चाहिँ कन्ट्रिब्युट गरेका छौँ। जहाँसम्म हामीले चाहे जस्तो किसिमको शिक्षा हामीले चाहिँ दिन नसकेको कुराभित्र के छ त भन्दा राज्य पनि चनाखो हुनुपर्दछ। के कस्तो किसिमको करिकुलम डिजाइन गरेर विद्यालयहरूमा पठाइराखिएको छ ती कुराहरूमा पनि निर्भर गर्छ। अब हामीले त के हो त भन्दा एउटा निकायले करिकुलम डिजाइन गर्छ, करिकुलममा भएका कुराहरूलाई हाम्रा शिक्षक साथीहरूलाई चाहिँ यो यसरी पढाउनुहोस् भनिन्छ र त्यही अनुसारले नै अहिलेसम्म ट्रेडिसनली गइरहेको अवस्था हो। जहाँसम्म यो थोरै इन्भेस्ट गरिसकेपछि कुनै ठाउँमा चाहिँ लगानी गरिसकेपछि थोरै नाफाको अपेक्षा गर्ने आशा गर्ने त्यो सबै क्षेत्रमा हुन्छ यो। तर मलाई के लाग्दैन त भन्दा शिक्षा अन्य व्यवसाय जस्तो व्यवसाय, जस्तै मैले गरेको मूल्याङ्कन हामीले गरेको मूल्याङ्कन के हो भने
शैक्षिक व्यक्तित्वहरूले नै लगानी लगाउने भने गुणस्तरीयतामा ध्यान दिइन्थ्यो होला. जो कोरा कागज जस्तो तर प्रशस्त सम्पत्ति छ यस्ता व्यक्तिले शिक्षा क्षेत्रमा लगानी लगाउँदाखेरि अपेक्षाकृत हामीले फल प्राप्ति गर्न सक्छौँ त त्यसो भए? त्यो डेफिनेटली गर्न सक्दैनौँ. तर त्यसमा पनि के हुन्छ त भन्दा लगानीकर्ता प्रत्यक्ष रूपमा संलग्न नभइकन यदि भनौँ न त्यही क्षेत्रका विज्ञ अलिकति इन्टेलेक्चुअल्सहरूलाई अलिकति समेटेर त्यस्तो किसिमको भनौँ न अब एडुकेसनल सेक्टरहरू खोलिएको छ भने त नचल्ने कुरो हुँदैन. किन भन्दा इन्भेस्टर लगानीकर्ता ऊ स्वयंले चाहिँ त्यहाँ गएर खट्नुपर्छ भन्ने केही पनि हुँदैन. उसले चाहिँ अहिलेको युगमा त के हो त भन्दा म्यानेजर भएर बसेर हि सुड म्यानेज एभ्रिथिङ. उसले चाहिँ म्यानेज गर्ने हो, ह्युमन रिसोर्स म्यानेज गर्ने, अन्य विभिन्न किसिमको ह्युमन रिसोर्सहरूलाई म्यानेज गरेर त्यहाँ चाहिँ लगाउने हो. उसले चाहिँ एउटा भनौँ न टाढै बसेर वाच गरेर पनि राम्रो एउटा क्वालिटी एडुकेसन दिन सक्छ भन्ने मलाई लाग्छ. अब दैनिक रूपमा त्यहाँ खट्नुपर्छ नै भन्ने केही पनि हुँदैन. किन भन्दा अहिलेको जमाना के हो त भन्दा नेपालमा बसेरै विदेशमा धेरै ठाउँमा नै धेरै कामहरू चाहिँ गर्न सकिन्छ. युकेमै बसेर विश्वका विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका कामहरू गर्न सकिन्छ. र यो कुरो शिक्षाको कुरालाई पनि कुनै एउटा भनौँ धनाढ्य व्यक्ति छ, व्यवसायी छ, उद्योगपति छ, उसले चाहिँ शिक्षा क्षेत्रलाई पनि माया गरेर लगानी गर्छ भने मलाई के लाग्दैन त भन्दा ऊ आफै त्यहाँ खट्ने भन्दा पनि उसले चाहिँ त्यो क्षेत्रका विज्ञहरूलाई राखेर त्यस्तो किसिमको एजुकेसनल सेक्टर खोल्छ भने स्वाभाविकले राम्रो एउटा चाहिँ शिक्षा दिन सक्छ भन्ने मलाई लाग्छ. अब अलिकति यो पाठ्यक्रमको जगभित्र र अहिलेको परीक्षा सिस्टमतिर म केन्द्रित हुन चाहेँ. तपाईँ लामो अनुभव सँगालेको व्यक्ति हो कि यहाँले उच्च शिक्षा हासिल गरेसँगै अथवा नगर्दै यो शैक्षिक क्षेत्रमा यहाँ लाग्नु पठन पाठन क्रियामा जुन एउटा ग्रेड सिस्टम राज्यले ल्याइरहेछ नि नेपालको कन्टेस्टमा यो कत्तिको सुहाउँदो हुँदो रहेछ, यसले कत्तिको प्रभाव पर्दो रहेछ, विद्यार्थीमा कत्तिको ऊर्जा प्राप्ति हुँदो रहेछ, यहाँले के अनुमान गर्नु? मेरो आफ्नो पर्सनल भ्यू यहाँले जान्न चाहनुहुन्छ भने जुन एसएलसीसम्म जुन किसिमको एउटा सिस्टम थियो विद्यार्थीहरूको मूल्याङ्कन गर्ने सिस्टम, त्यो सिस्टमभित्र विद्यार्थीहरूले मेहनत गर्थे किनभने अनुत्तीर्ण भइन्छ कि भनेर विद्यार्थीहरूले अहोरात र खटेर राति नसुतेर भए पनि उनले मेहनत गरेको अवस्था मैले पाउँथेँ. तर अहिले यो अहिलेको जुन ग्रेडिङ सिस्टमबाट सबै विद्यार्थीहरू यो वा त्यो किसिमबाट पास हुने जुन किसिमको सिस्टम डेभलप गरिएको छ यसबाट के बुझिन्छ त भन्दा विद्यार्थीहरूमा पढ्ने जुन ट्रेडिसन हो, संस्कृति हो, त्यो चाहिँ बिस्तारै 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 हराउँदैछ. र अघि नै मैले भनिसकेको छु एडुकेसनलाई शिक्षालाई यहाँ एउटा ल्याबोरेटरी जस्तो प्रयोगशालामा ल्याएर प्रयोग गरे जस्तो गरी चाहिँ लैजानु हुँदैन. एउटा शिक्षा नीति एडुकेसनल पोलिसी भनेको त एउटा लामो समयसम्म काम गर्ने र त्यसको रिजल्ट यस्तो आउँछ भनेर वेट गर्न सकिने किसिमको एडुकेसनल पोलिसी चाहिँ राज्यले ल्याउनुपर्छ. न कि कुनै देशमा यो प्र्याक्टिस भएको छ त्यो पनि हेराउन त नेपालमा भन्ने किसिमबाट शिक्षा नीतिहरू बनाइनु हुँदैन. हाम्रो देशमा यो भएको कारणै त्यही हो. यो फ्रिक्वेन्टली तपाईँको एडुकेसनल पोलिसी चेन्ज हुने, कहिले कसो कहिले कसो कहिले कसो गर्दाखेरि विद्यार्थीहरू पनि अब अहिले के छ भने पढ्ने संस्कृति बिस्तारै बिस्तारै हराउँदै आएको छ. अब यही सीको कुरा गर्नुहोस्, सीमा म जसरी पनि उत्तीर्ण हुन्छु के अरे अब किन मेहनत गर्नु पऱ्यो भनेर अलिकति त्यस्तै त्यस्तै विद्यार्थीहरूले मेहनतै गर्दैनन्. अलि राम्रो गर्नेले पनि ठिकै छ अब यतिसम्म गऱ्यो भने म पनि यति त ल्याउँछु के अरे धेरै किन मेहनत गर्नु पऱ्यो भन्ने एउटा त्यो किसिमको अल्छी ट्रेन्ड चाहिँ अलिकति त्यो लेजिनेस चाहिँ बढेको चाहिँ यो प्रतिस्पर्धाको दौड नहुँदाखेरि निजी विद्यालय चलाउने सञ्चालकहरूलाई अप्ठ्यारो पर्दैन? प्रतिस्पर्धा भनेको के हो भने अब भनौँ त्यो राइभल्सहरू नै अथवा त्यसको एगेन्स्टमै काम गर्ने व्यक्ति नै हुनुपर्छ भन्ने केही छैन. अब विद्यालयहरू यहाँले देख्नुभएको छ केही विद्यालयहरूले भनौँ न आफ्नो गुणस्तरलाई मेन्टेन गर्न नसकेको अवस्था पनि होला. तर धेरैजसो विद्यालयहरू मलाई के लाग्दैन भन्दा उहाँहरू चाहिँ गुणस्तरलाई कसरी चाहिँ बढाउन सकिन्छ, कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरामा चिन्तितै हुनुहुन्छ. यो कुनै प्रतिस्पर्धा गर्नको लागि, शिक्षामा प्रतिस्पर्धा गर्नको लागि यो राइबल नै त्यसको एगेन्स्टमा कुनै अर्को पक्ष नै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन. अहिले चाहिँ जे जस्तो छ अवस्था त्यो चाहिँ राम्रो. जस्तै टुक सर एउटा प्रसङ्ग, हामी वास्तवमा हिजो पर्सेन्टेज हुँदा होस् या ग्रेड हुँदा होस् एमा लाने कि यति पर्सेन्ट बढाउने भन्ने खालको प्रतिस्पर्धा थियो. तर विद्यार्थीलाई व्यावहारिक शिक्षा मा त्यति ध्यान दिएको भेटिँदैन विद्यालयहरूले.
वास्तवमा यस्तो अवस्था जसले एउटा व्यावहारिक शिक्षा दियो भने उसले जीवन पर्यन्त सही जीवन बाँच्न सक्छ त्यसका निम्ति हामी केन्द्रित किन हुँदैनौ खास अब यस्तो छ विद्यालयहरूले एउटा आफ्नो किसिमको एउटा सेड्युल तयार गरेको हुन्छ सर अब यसमा के हुन्छ त भने बिहान 10-4 त्यो पिरियडभित्र डिजाइन गरिएको जुन पाठ्यक्रम हो त्यसभित्र रहेर नै पठन पाठन गर्नु पर्यो एउटा कुरा रह्यो र अब विद्यालयमा हामीले के गर्छौँ त भन्दा हामीले संस्कारयुक्त संस्कारी शिक्षा दिनको लागि प्रयास गर्छौँ विद्यार्थीहरूलाई विभिन्न एङ्गलबाट व्यावहारिक कुराहरू चाहिँ हामीले सिकाउँछौँ यहाँले भन्नु खोजेको व्यावहारिक कुराहरू के हुनसक्छ त भन्दा त्यो परिवारसँग कनेक्ट भएका कुराहरू हुनसक्छन् समाजसँग कनेक्ट भएका कुराहरू हुनसक्छन् यी सबै कुराहरू चाहिँ शिक्षकले पढाउँदा युवा त्यो किसिमबाट विद्यार्थीहरूलाई दिइराखेको हुन्छ तर यहाँनिर अलिकति समस्या के छ त भन्दा अलिकति विद्यार्थीहरूले सिक्ने विद्यार्थीहरूको पहिलो विद्यालय भनेको घर हो र घरबाट पनि सबै कुराहरू व्यावहारिक कुराहरू चाहिँ सिकाउँदै लगियो भने विद्यालयलाई पनि सजिलो हुन्छ विद्यालयमा धेरै कम समय मात्रै विद्यार्थीहरू बस्ने गर्छन् हामीले सामान्य हिसाबले हेर्दा 10-4 मात्रै विद्यार्थीहरू बस्ने गर्छन् त्यो पिरियडभित्र विद्यालयले चाहेर पनि केही कुरा सिकाउन सकिराखेको अवस्था रहँदैन किनभने 4 बजेपछि विद्यार्थीहरूलाई घर पठाउनु पर्ने हुन्छ अब होइन केही समय राखेरै सिकाउँ भने पनि सबै अभिभावकहरू तयार नभएको अवस्था हुनसक्छ यसर्थ मलाई के लाग्दैन भन्दा विद्यालयले प्रयास चाहिँ गरिराखेकै अवस्था हो व्यावहारिक शिक्षाको लागि चाहे त्यो भविष्यसम्म एकदम दिगो रहने गरीको जुन प्र्याक्टिकल एडुकेसनको कुरा रह्यो अर्को संस्कारयुक्त जुन प्र्याक्टिकल एडुकेसनको कुरो छ यी सबै कुराहरूमा कम्तीमा पनि अभिभावक पनि चनाखो भइदिने हो भने र एउटा जुन राम्रो एउटा कोअर्डिनेसन मिलाउने हो भने मलाई के लाग्दैन त भन्दा विद्यार्थीहरूलाई त्यो प्र्याक्टिकल एडुकेसन चाहे त्यो फर्दर टाइमिङ पछिसम्म काम लाग्ने किसिमको नै होस् वा भनौँ न हाम्रो समाजमा घरमा काम लाग्ने त्यो किसिमको पनि शिक्षा दिनलाई चाहिँ कुनै गाह्रो विषय जस्तो मलाई लाग्दैन मैले अभिभावकको गुनासो यहाँको बिचमा जोड्न चाहेँ असाध्यै महँगो भयो रे शिक्षा चाहे त्यो तिनाउको बगरमा गिटी कुट्ने श्रमिक किन नहोस् चाहे बुटवलको 20 सडकमा रिक्सा चलाउने श्रमिक किन नहोस् हरेकका सन्ततिले उच्च शिक्षा हासिल गर्ने उनीहरूको नैसर्गिक अधिकार हो तर शिक्षा महँगिँदै जाँदाखेरि सबैले पढाउन सक्ने अवस्था रहेन युवा तुरुपमा चाहिँ वास्तवमा निजी विद्यालयहरू अथवा कलेजहरूले फी जोड्दाखेरि हामी मारमा परियो भन्ने खाल गुनासो गर्छ सत्य त के हो एउटा कुरा के छ भने समय सापेक्षिक हिसाबले मैले 2 रुपियाँ फिस तिर्थेँ मेरो आफ्नो समयमा तिर्थेँ यहाँलाई के थाहा छ भने टाइम भ्यालु अफ मनी भनिन्छ अहिलेभन्दा 25 वर्ष अगाडि 1 रुपियाँको भ्यालु र अहिले त्यो 1 रुपियाँको भ्यालु एउटै हुँदैन यो चेन्ज हुँदै जान्छ यहाँलाई थाहा छ त्यो कुरा रह्यो कुरो के हो भने त्यसलाई टाइम भ्यालु अफ मनी भनिन्छ अब अहिले हामीले विद्यालयमा 1000 लिएर 2500 लिने गर्छौँ अब यहीँ भनौँ अब बुटवलमै एउटा सामान्य मजदुर गर्ने अथवा हाम्रो कन्स्ट्रक्सनमा काम गर्ने मजदुर साथीहरूले पनि दिनको 500 रुपियाँ चाहिँ लिनुहुन्छ 500 भनेको 15,000 भयो महिनाको 15,000 कमाउने एउटा मजदुरले 1500 तिर्न सक्छ कि सक्दैन भन्ने कुराहरू यहाँले पनि बुझ्नुपर्ने कुरा हो मलाई के लाग्दैन त भन्दा अहिले जुन टाइम भ्यालु अफ मनी त्यसको चेन्ज भइसक्यो मेरो समयमा चाहिँ 12 रुपियाँमा चाहिँ म जति बेला यङ थिएँ त्यति बेला मेरो घरमा काम गराउँदा मैले 12 रुपियाँमा काम गराउँथेँ भने अहिले 500 रुपियाँ त्यही मजदुरलाई हामीले दिने गर्छौँ 500 रुपियाँ भनेपछि 500 कमाउने मान्छेले दैनिक कति काटेर आफ्नो सन्तानलाई चाहिँ दिन सक्ने हो कि होइन यसरी त्यो कुरा बुझ्नु जरुरी छ र अर्को कुरा के हो त भन्दा विद्यालयले जुन 15,000 रुपियाँदेखि लिएर अधिकतम कक्षा 10 ल मानिलिउँ 2500 नै होला होइन अब त्यो समयअनुसारको आफ्नो जुन नानी बाबुहरूलाई लगानी गर्नको लागि यो महँगो भयो भन्ने कुरामा त मलाई कति केही पनि लाग्दैन रह्यो कुरो अभिभावकहरूले बुझ्नुपर्ने कुराहरू के छ त भने महँगा विद्यालयहरू पनि छन् विभिन्न कुराहरूको शीर्षक जोडेर अभिभावकहरूको ढाड सेक्ने विद्यालयहरू पनि छन् तर हामीले हेर्दा के हो त भन्दा सबै विद्यालयहरूलाई एउटै डालोमा घग्रा घुरुक राखेर चाहिँ हेर्न चाहिँ हुँदैन त्यो चाहिँ हामीले बुझ्नु जरुरी तर्क यो एकदम डेफिनेटली हामी गुणस्तरीय शिक्षा दिन्छौँ रूपन्देही जिल्ला शैक्षिक हबको रूपमा परिचित छ भनेर भन्छौँ हामीले बडो गजबका विज्ञापनहरू आउने गर्छन् तर पनि शिक्षा अध्ययन गर्नका निम्ति मानिसहरू बालबालिकाहरू काठमाडौँदेखि लिएर अन्यत्र भौतारिएको अवस्था अहिले पनि छ यसो किन भइरहेछ खेमजी यसमा के छ भन्दा विगतमा
एक किसिमको जुन राजधानी तिर जाने अथवा भारतका विभिन्न ठाउँमा जाने एउटा फ्लो यस्तो थियो, त्यो फ्लोलाई त्यो बहावलाई हामीले रोक्न सक्दैन थियौँ, बडा गाह्रो थियो हेर्नुहोस्। तर अहिले आएर के छ त भन्दा बिस्तारै रूपन्देही जिल्लाले त्यो फ्लोलाई रोकेको छ, चेक गरेको छ हेर्नुहोस्। विगतमा 100% विद्यार्थीहरू बुटवलबाट उच्च शिक्षाको लागि बाहिरिने क्रम थियो, चाहे त्यो नैनीतालको कुरो होस्, दार्जिलिङ होस्, सिलोङतिर होस् र काठमाडौँ होस्, त्यो थियो। तर अहिले त्यो फ्लो रोकिँदैछ, यहाँले केही वर्षपछि पाउनुहुनेछ, फेरि मलाई पनि फेरि बोलाएर यही स्टुडियोमा सुन्नुभयो भने ल खेमजी अब त फुल स्टप लगाइसक्यो है, अब जाँदैनन् विद्यार्थीहरू, सबै बुटवलमै छन् भनेर यहाँहरूलाई भन्न पाउने दिन आउनेछ। यसकारण हामीले के आशा गरौँ भने यो रूपन्देही जिल्ला एडुकेसनल हब डेफिनेटली बनेर छाड्छ। अब कसैले बनिसकेको भनेर दावी त गर्नु छ, म चाहिँ दावी चाहिँ गर्दिनँ, बन्ने क्रममा छ र बनिसकेपछि मलाई के लाग्दछ त भने यो विद्यार्थीहरू पढ्नको लागि विभिन्न ठाउँमा भौतारिने जुन क्रम छ त्यसमा चाहिँ रोकिन्छ। अलि पहिला विभिन्न विद्यालयहरू चिल्ले जस्तै शिक्षक टिप्ने, विद्यार्थी टिप्ने गर्थे, त्यो परिपाटी अहिले पनि निरन्तर छ या रोकिया छ यो ग्रेड सिस्टमले? यस्तो छ, ग्रेड सिस्टमकै कारणबाट त्यो नानी बाबुहरूलाई चिल्ले झम्टेर लगेर आफ्नो विद्यालयमा पुर्याउने जस्तो त्यो किसिमको, त्यसलाई मैले एक समय कट थ्रोट कम्पिटिसन भन्थेँ, गलाघोट प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा अहिले छैन भन्दा पनि हुन्छ। किनभने जब विद्यालयहरूले हामी पनि एउटा सङ्गठनमा चाहिँ आबद्ध हुनुपर्छ भनेर प्याप्सन हिसान जस्ता सङ्गठनहरूमा उनीहरू एसोसिएटेड भए, आबद्ध भए र उनीहरूले कमसेकम सङ्गठनको नर्म्स भ्यालुजलाई पनि बुझेर अहिले एउटा विद्यालयमा पढिरहेको विद्यार्थीलाई लगिदिने, एउटा राम्रो टिचरलाई चाहिँ उठाएर लगिदिने, त्यो परिपाटी चाहिँ विगतको भन्दा अहिले चाहिँ धेरै नियन्त्रणमा आइसकेको छ, कन्ट्रोलमा छ। अब मुलुक सङ्घीयतामा गयो, प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर स्थानीय तहसम्म, स्थानीय तहलाई शिक्षा हेर्ने अधिकार दिइया छ र कतिपय विद्यालयलाई स्थानीय तहले मर्ज पनि गरिरहेको छ सरकारी विद्यालयहरूलाई, यसले के सङ्केत गर्दैछ? यो सकारात्मक सन्देश हो या यसले समाजमा त्यति धेरै राम्रो प्रभाव पार्दैन, के देख्नुहुन्छ तपाईँ शिक्षा क्षेत्रको राम्रो यहाँलाई ज्ञान पनि? मलाई के लाग्छ भन्दा जहाँसम्म यहाँले अब शिक्षालाई लोकल गभर्मेन्टले हेर्ने जुन कुरो छ, यो कुरोको रिजल्ट अथवा यसले कस्तो किसिमको रिजल्ट दिन्छ भन्ने कुरा त हामीले वेट गर्नै छ, वेट गरेर हेर्नुपर्छ, वेट एन्ड सीको कन्डिसन छ। किन भन्दा काम गर्नै सुरु गरेको अवस्थाै छैन, अब यो भोलि कसरी जाने हो, कसरी गर्छ, आवश्यकता छ, किन आवश्यकता छ भन्दा लोकल गभर्मेन्टले नै हेरेर पनि धेरै कुराहरू गर्न सक्छ भन्ने कुरा अन्य देशको प्र्याक्टिसबाट पनि थाहा पाइसकिएको छ, गर्न सक्छ। तर हाम्रो लोकल गभर्मेन्टले इफेक्टिभली गर्न सक्छ कि सक्दैन त, त्यो कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने दिनहरू छन्, वेट गर्नुपर्ने हुन्छ। र अर्को कुरो जहाँसम्म मर्जको कुरा छ, होइन यो के हो त भन्दा मर्ज भनेको पनि अब कुनै एउटा विद्यालय इन्डिपेन्डेन्टली चलाउन सक्ने स्थिति छैन, छैन भने अब मानिलिउँ तपाईँको हुन्छ नि अब तीन भाइ छन्, होइन तीन भाइ अलग अलग छन्, तिन भाइले अलग अलग राम्रो गर्न सक्ने अवस्था केही पनि छैन भने तिनै भाइ मिलेर चाहिँ यसलाई चाहिँ त्यो बिजनेसलाई होस् अथवा कुनै व्यापारलाई होस् राम्रोसँग गरौँ भनेर लैजान्छ भने त्यो मर्जिङ सिस्टम आफैमा नराम्रो होइन। तर पनि के हुन्छ त भन्दा कहिलेकाहीँ मर्ज गर्दा, विद्यालयहरू मर्ज गर्दा एउटा विद्यालयका टिचर्सहरूलाई, त्यहाँको टिचिङ फ्याकल्टिजलाई आइसोलेट गरेर एकातिरको टिचर्सहरूलाई मात्रै तपाईँको प्राथमिकता दिने, एकातिरकोलाई चाहिँ एकातिर डाइरेक्ट आउट गरिदिने, त्यो सिस्टम भयो भने गलत हो, नत्र भने चाहिँ दुईवटा विद्यालय मिलेर, होइन भनिन्छ नि त तपाईँको अलिकति धेरै कुराहरू, होइन जस्तै त्यहाँ व्यवस्थापकीय कुराहरू, जस्तै फ्याकल्टी मेम्बरका कुराहरू, टिचिङ फ्याकल्टिजका कुराहरू नमिलेका हुनसक्छन्। तर मर्ज गरेर जाँदा दुवैतिरका टिचर्सहरूलाई त्यहाँ मर्ज गरियो, विलिन गरेर उनीहरूलाई इफेक्टिभली लगियो भने मलाई लाग्छ अलिकति कमजोर भएको विद्यालय पनि त्यसलाई माथि उठाउन सकिन्छ, अपलिफ्ट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर मर्ज गर्दाखेरि के कुरा ध्यान पुर्याउनु पर्छ त भन्दा त्यहाँका टिचिङ फ्याकल्टिजहरू, लोवर लेभल स्टाफ्सहरू, तिनीहरूको पनि सही व्यवस्थापन भएर लगेर जानुपर्ने जरुरी छ। हामी अन्त्यमा छौँ, लामो अनुभव छ शिक्षा क्षेत्रमा, यति धेरै समय बिताउनु भयो, हामीले पनि महसुस गरिरहेछौँ,
धेरै शैक्षिक संघ संस्थामा यहाँ आबद्ध पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा उत्तिकै भूमिका छ। अन्त्यमा यो बुद्ध शब्द टेलिभिजन मार्फत तमाम अभिभावक विद्यार्थी लगायत शिक्षाप्रति अनुराग राख्ने महानुभावले टेलिभिजन हेरिराख्नु भएको छ, अन्त्यमा बुद्ध टिम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु त भन्दा विशेष गरी अभिभावकज्यूहरूलाई नै म केही कुराहरू राख्ने अनुमति चाहन्छु। अभिभावकज्यूहरूलाई यो समयमा, अब यो अहिले विद्यालयमा आफ्ना नाना नानी बाबुहरूलाई भर्ना गर्ने समय छ, यो विद्यालय छनौट गर्नेदेखि लिएर अब यथावत कुराहरू छन्, यसमा चाहिँ अभिभावकहरू अलिकति सतर्क भएर अब कुन विद्यालयले वास्तवमै यहाँले खोजे जस्तो शिक्षा दिइरहेको अवस्था छ ती कुराहरूलाई चाहिँ तपाईँ भनौँ न विश्लेषण गर्न सक्ने हुनुहुन्छ, त्यो तहमा हुनुहुन्छ, त्यो विश्लेषण गरेर मात्रै गर्नुहोस्, र आफ्ना नानी बाबुहरूलाई अलिकति संस्कारयुक्त बनाउन चाहनुहुन्छ र संस्कारी शिक्षा नै दिन चाहनुहुन्छ भने त्यो संस्कारको सुरुवात घरबाटै गर्नुहोस्, र आफ्नो सन्तान भनौँ न के गरिराखेको छ उसका एक्टिभिटिजहरूलाई गतिविधिहरूलाई वाच गर्नुहोस्, र एउटा चाहिँ साथीको व्यवहार गरेर उसको जुन भनौँ न अब जुन हिसाबले ऊ अध्ययनमा लागेको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस्, र यसपछि अब हामीहरूको सीको रिजल्ट आउँदैछ, त्यसपछि फेरि विद्यार्थीहरू कक्षा एघारमा भर्ना गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि यहाँहरूले आफ्नो विद्यार्थीको क्षमता हेरेर म्यानेजमेन्ट पढ्न सक्ने हो कि त्यो चाहिँ साइन्स पढ्न सक्ने हो कि एडुकेसन पढ्न सक्ने हो कि त्यो क्षमता अनुसारको उसलाई चाहिँ शिक्षा दिने प्रयास गर्नुहोस्, त्यही अनुसारले त्यस्तै कलेज खोजेर भर्ना गरिदिनुहोस्। त्यही नै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, विशेष धन्यवाद। जुन क्षेत्रमा हुनुहुन्छ अझै सफल हुनुहोस्। हस् धन्यवाद सर, यहाँले पनि आमन्त्रण गर्नुहोस्। आज हामीले कुराकानी गऱ्यौँ शिक्षा क्षेत्रमा अनवरत रूपमा कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व मणिमुकुन्द उच्च मावि तथा कलेजका प्राचार्य टुक बहादुर छेत्रीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।